नमस्कार मेरो प्यारो मित्रलाई फेरि एकचोटि यस युट्युब च्यानलमा स्वागत जनाउँदै र मित्रहरू मैले तपाईहरुलाई प्रिपोजिसनको विषयमा बताइरहेको छु र अब यो विषय अन्तिम आइरहेको छ र आज हजुरहरुको समक्षमा मैले 5 वटा यस्तो प्रिपोजिसन लिएर आएको छु जुन चाहिँ धेरै महत्त्वपूर्ण छ है के हो भन्दाखेरि यहाँ हेर्नुस् जुन चाहिँ तपाईले देख्नुहुन्छ नियर टु क्लोज टु नेक्स्ट टु बिसाइड अनि बाइ र यसलाई हामीले एक-एकवटा हामीले तपाईलाई बताउनु पर्दाखेरि कसरी बताउनु पर्छ भने हेर्नुस् यसको प्रोनाउन्सिएसन पहिला हामी गरौँ यसलाई भन्छ नियर यसलाई भन्छ क्लोज यो क्लोज भन्दाखेरि तपाईले यदि फेरि तपाईले यो प्रकारले ज लाउनु भयो भने चाहिँ यो चाहिँ तपाईको फेरि प्रोनाउन्सिएसन ठीक हुँदैन हैन अब यो जब तपाईले क्लोज लाउनुहुन्छ हुन्छ यसको प्रोनाउन्सिएसन क्लोज पनि भन्छ तर क्लोज चाहिँ तपाईको यति बेला भर भएको हुन्छ र यसको अर्थ चाहिँ त्यति बेला के हुन्छ छेउमा नभएर यसको अर्थ चाहिँ हुन्छ हाम्रो बन्द गर्नु जस्तो प्रकारको तिमीले हिजो किन दैलो बन्द गरेन भन्दाखेरि व्हाई डिडन्ट यु क्लोज द डोर यस्टरडे यानी कि मैले त्यसलाई के भने क्लोज भने हैन अब यसलाई मैले छेउमा भन्ने जुन चाहिँ मिनिङ हामीले सिक्दै छौं त्यो छेउमा भन्दाखेरि चाहिँ यसलाई हामीले चाहिँ क्लोज भन्नुपर्छ यानी कि यसलाई हामीले लेख्दाखेरि स हुनुपर्छ लास्टमा ज हुनु हुँदैन हैन क्लोज भन्नु भने क्लोज टु यो चाहिँ अब छेउमा भयो अब यसरी नेक्स्ट टु यो पनि छेउमा अनि यसलाई भन्छ बिसाइड यो छेउमा बाइ यो पनि छेउमा हो है हुन त बाइको अरु थुप्रो अर्थहरु पनि छ तर अब यो अहिले जुन चाहिँ छेउमा भन्ने अर्थ पनि यसको एउटा हुन्छ र मैले यो तपाईलाई लेखिदिएको हो अब तपाईले एउटा यहाँनिर नक्सा देख्नु हुँदैछ हैन यो नक्सा अनुसार तपाईलाई म बताइदिन्छु कसरी हामीले यसलाई प्रयोग गर्नुपर्ने भनेर जस्तो यो एउटा स्कुल हो यो एउटा मेरो घर हो मेरो घर स्कुलको छेउमा छ भन्दाखेरि हुन सक्छ यहाँ 2 मिनेट पनि लाग्न सक्छ स्कुलदेखि यहाँनिर आउँदा अथवा तपाईको 3 मिनेट पनि लाग्न सक्छ एउटा अलिकति छोटो समय लाग्छ त्यति टाढो चाहिँ हैन छेउमै छ नि त्यो त हैन 2 मिनेट 1 मिनेट भनेको छेउमै हो र यो स्थितिमा बताउनु पर्दाखेरि माई होम इज नियर टु द स्कुल अथवा माई होम इज नियर द स्कुल भन्ने मैले अब टु तपाईले लगाइरहनु पर्दैन टु लगाउनु भयो भने तपाईको त्यस्तो गलत चाहिँ भइजाँदैन तर अब अनकमन यानी कि कमन चाहिँ तपाईको नियर नै भएकोले नियर लाउँदैछु म पनि हैन र अब यसरी तपाईले यसलाई नियर मात्रै नभनेर यसलाई यति बेला हामीले क्लोज टु पनि हामीले भन्न सक्छौं यो स्थितिमा छ भने जस्तो पाएको माई होम इज नियर द स्कुल नभनेर माई होम इज नियर टु द स्कुल भन्दा पनि हुन्छ हैन अथवा तपाईको माई होम इज क्लोज टु द स्कुल यानी कि अब तपाईको यो नियर अथवा नियर टु को बदलामा तपाईले क्लोज टु लाउँदा पनि हुन्छ तर तपाईले क्लोज आएपछि तपाईले यसरी टु लाउनु बिर्सिनु हुँदैन यो भयो है अब यो एउटा स्कुल भयो त्यहाँदेखि अलिकति यो भन्दा अझै छेउमा तपाईको एकदमै साइड बाइ साइडको तपाईको यस्तो स्थितिमा चाहिँ तपाईको घर छ भने तपाईले त्यसलाई के भन्नुहुन्छ त्यसलाई तपाईले नेक्स्ट टु भन्नु पर्दछ जस्तै मेरो घर स्कुलको छेउमै छ नि भन्दाखेरि यो स्थितिमा भन्दाखेरि माई होम इज नेक्स्ट टु द स्कुल यानी कि एकदमै छेउमा र यो स्थितिमा तपाईले क्लोज टु लाउँदाखेरि हुन्छ यानी क्लोज टु हामीले दुई प्रकारले लाउँछ एउटा अलिकति यतिको टाढोमा अर्को यतिको टाढोमा हैन यो पनि अब टाढै हो यो पनि टाढै हो तर कस्तो छ भन्दाखेरि एकदमै अलिकति ज्यादा टाढो यो भयो अलिकति एकदमै कम्ती टाढो चाहिँ यो भयो यसरी हामीले क्लोज टु है यो प्रकारले हामीले लगाउँछौं र अब अर्को हेर्नुहोस् यहाँनिर जस्तै बिसाइड तपाईले देख्नु हुँदैछ यो बिसाइड भनिसकेपछि तपाईको जुन चाहिँ कुरोलाई हामीले छुन सक्छौं जुन चाहिँ कुरो यदि मान्छे छ भने हामी बात गर्न सक्छौं त्यसलाई चाहिँ हामीले बिसाइड अनि बाइ लगाउनु पर्छ जस्तै प्रकारले चाहिँ कस्तो भन्दाखेरि मानिलिनुहोस् जस्तै यो मेरो एउटा यो बोर्ड भयो हैन अब म कहाँ छु भन्दाखेरि आई एम बिसाइड द बोर्ड भनेर भन्न सक्छु हैन अथवा आई एम बाइ द बोर्ड त्यस्तै प्रकारले जस्तो प्रकारले हामी आगो ताप्दाखेरि आगो छेउमा बस्छौं हैन तिमी के गर्दैछौ अहिले भन्दाखेरि म आगो ताप्दैछु आउ न यहाँ आगो ताप्नु भन्दा कसरी बोलाउने आई एम सिटिङ बाइ द फायर सो प्लिज कम एन्ड सिट बाइ द फायर हैन र यसरी हामीले बाइ लाउँछौं अथवा त्यसको जग्गामा हामीले बिसाइड लाउँदा पनि हुन्छ यानी कि छेउमा भन्दाखेरि चाहिँ बाइ अनि बिसाइड हामीले लाउनु पर्दछ है र यो तपाईको एउटा पुरा इन डिटेलमा मैले बताइदिए र यो सबैको माने चाहिँ छेउमा हो अथवा टाढो छ भने तपाईको 1-2 मिनेटको डिस्टेन्सले मात्रै तपाईको टाढो छ भने कति बेला नियर टु नियर क्लोज त्यो लाउने हैन नेक्स्ट टु एकदमै छेउमा नजिक अनि क्लोज टु अनि बिसाइड र बाइ भनिसकेपछि तपाईको चाहिँ एकदम जुन चाहिँ कुरालाई हामी छुन सक्छ अथवा हामीले बात गर्न सक्छ जस्तै यहाँ तपाईले एउटा हेर्नुस् बिसाइड र बाइको एउटा उदाहरण यो एउटा तपाईको रुख भयो यो तपाई एकजना मान्छे भयो हैन वेयर आर यु भन्दाखेरि आई एम बिसाइड अथवा आई एम बाइ द ट्री यसरी हामीले छेउमा छ नि त रुखको छेउमा छ है र यो प्रकारले हामीले बनाउन सक्छौं र यहाँ हेर्नुस् अब एक दुईवटा तपाईले यहाँ सेन्टेन्स मैले यहाँ बनाइदिएको छु जस्तो पाएको यो हामी कालिम्पोङ वासीलाई यो त अब एकदमै सुविस्ता हुन्छ यो प्रकारले सिक्नु हैन जस्तै मेला ग्राउन्ड त कहाँ छ भन्दाखेरि मोटर स्ट्यान्डको छेउमा छ नि त हैन र यति बेला हामीले भन्दा कसरी भन्ने द मेला ग्राउन्ड इज नियर
यहाँ टु लाउँदा पनि हुन्छ नलाउँदा पनि हुन्छ, त्यही कारण मैले यस्तो प्रकारले गरेको छु। र विशेष गरेर अहिलेको हालैको इङ्ग्लिसमा चाहिँ मैले अघि भनिहालेँ टु लाउने जरुरत छैन। त्यही कारणले गर्दाखेरि यसलाई हामीले कसरी भन्ने, द मेला ग्राउन्ड इज नियर द मोटर स्ट्यान्ड भनेर हामीले भन्नुपर्दछ। र उसरी नै द मेला ग्राउन्ड इज क्लोज टु द मोटर स्ट्यान्ड भन्दा पनि हुन्छ यो स्थितिमा, अघि मैले बताइहालेँ होइन। अब हेर्नुहोस् नेक्स्ट टु कस्तो भन्दाखेरि तपाईँले यदि तेन्जिङ होटल देख्नु भएको छ भने, होटल त होइन रेस्टुरेन्ट हो होइन, र तेन्जिङ होटल चाहिँ कसको कुन चाहिँ होटलको छेउमा छ, योक्लानको उतापट्टि चाहिँ योक्लान छ होइन। त्यो स्थितिमा हामी बताउँदा कसरी बताउने, द तेन्जिङ होटल इज नेक्स्ट टु योक्लान भनेर हामीले बनाउनु पर्दछ होइन। र यो चाहिँ तपाईँको नेक्स्ट टु तपाईँले क्लियर भयो जस्तो लाग्यो मलाई यो प्रकारले बताउँदाखेरि होइन। र अब अर्को हेर्नुहोस् यहाँनिर, हि वेन्ट टु सिट बिसाइड द फायर, यानि कि ऊ गयो कहाँ गयो, आगोको छेउमा बस्नु गयो, यानि कि आगो ताप्नु गयो भन्दाखेरि हि वेन्ट टु सिट बिसाइड द फायर, अथवा यहाँनिर हामीले बिसाइडको बदलीमा बाई द फायर लाउँदा पनि हुन्छ। जस्तै प्रकारको अर्को सेन्टेन्स हेर्नुहोस्, आउ न मेरो छेउमा बस भन्दाखेरि कम एन्ड सिट बाई मी, मेरो छेउमा बस भनेर यो प्रकारले हामीले भन्न सक्छौँ होइन, बाई मी भनेपछि। र त्यसरी हेर्नुहोस् अन्तिमको यहाँनिर, दे लिभ इन अ नियर बाई टाउन भनेको जुन चाहिँ मैले किन लेख्दिएँ भन्दाखेरि, जुन चाहिँ अघि मैले तपाईँलाई भन्दै थिएँ यहाँनिर नियर बाई भनेपछि यो चाहिँ तपाईँको प्रिपोजिसन होइन, यो चाहिँ तपाईँको एडजेक्टिभ अथवा एडभर्ब भन्छ। र यसको अर्थ पनि तपाईँको छेउमै अथवा छेउको भन्ने कुरो हुन्छ होइन। यो चाहिँ तपाईँले एडजेक्टिभ के हो एडभर्ब के हो तपाईँलाई म पछिको दिनमा तपाईँलाई अवश्य बताउने नै छु। र अहिले चाहिँ तपाईँले यसको अर्थ अनुसारको तपाईँले जुन चाहिँ अर्थ प्रायः मिलेको कारणले गर्दाखेरि मैले यसमा तपाईँलाई बताउने चेष्टा गरेको मात्र हो। जस्तो पाएको यसलाई चाहिँ हामी जस्तो पाएको दे लिभ इन नियर बाई टाउन भनेपछि तिनीहरू कहाँ बस्छ, बजारको छेउमै बस्छ भन्दाखेरि दे लिभ इन अ नियर बाई टाउन। र नियर बाईको जस्तो पाएको हामीले सेन्टेन्स बनाउनु पर्दाखेरि हामीले उसलाई हिजो नजिकैको हस्पिटलमा लग्यौँ भन्दा कसरी भन्ने, वी टुक हिम टु अ नियर बाई हस्पिटल भनेर भन्नु पर्यो, नजिकैको हस्पिटलमा लग्यौँ भन्दाखेरि होइन। नियर बाई भनेको चाहिँ नजिकै अथवा छेउको भन्ने कुरा बुझिन्छ। र मित्रहरू यो थियो आजको लेसन। आजको लेसनमा तपाईँले जुन चाहिँ मैले छेउमा भन्ने जुन चाहिँ मैले तपाईँलाई बताएँ, आशा छ योबाट तपाईँले केही न केही सिक्नुभयो भनेर। र यदि तपाईँलाई यसमा केही कन्फ्युजन रहेको छ भने तपाईँले विदाउट फेल प्लिज राइट समथिङ एल्स अन द कमेन्ट बक्स है। र त्यहाँदेखि म उता फेरि तपाईँलाई त्यो विषयमा अर्को भिडियो लिएर आउने नै छु। र तबसम्मको लागि बिदा पाऊँ एन्ड थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो।